थुक्पाको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो थुक्पा बनाउन। थुक्पाको लागि सबैभन्दा पहिला मैले यहाँनिर मासुलाई उसिन्नको लागि रेडी गर्दैछु। मैले चाहिँ सुँगुरको मासु लिएको छु। तपाईहरुको फेभरेट चिकन लिन सक्नुहुन्छ, मटन लिन सक्नुहुन्छ। तपाईहरुलाई जुन मासु मनपर्छ तपाईहरुले त्यही राखेर यो थुक्पा बनाउन सक्नुहुन्छ अथवा भेजिटेरियन पनि बनाउन सक्नुहुन्छ। मैले मासु उसिन्नको लागि सबैभन्दा पहिला यहाँनिर मासुमा पानी एड गर्दैछु। पानी राखिसकेपछि मैले थोरै यहाँनिर हर्दी अथवा बेसार पनि राखे। स्वाद अनुसार नुन पनि राख्दैछु। बोइल हुन थालिसकेपछि चाहिँ चलाएर तपाईहरुले एकपल्ट मिक्स गरिदिनु होला। 2 सिटी लगाउँदैछु। सुँगुरको मासुलाई ओभरकुक चाहिँ गर्नु हुँदैन। कुकरको ग्यास रिलिज भइसकेको छ। अब मैले कुकरलाई खोल्दैछु। ल हेर्नुस् त मासु पर्फेक्ट पाकेको छ, ओभरकुक भएको छैन। अब मासुलाई कुकरबाट ट्रान्सफर गरेर प्लेटमा राखेर यसलाई त्यतिकै सेलिन छोड्ने। सुप पकाउन गइरहेको छु, त्यही भएर मैले यहाँ ठुलो भाँडा लिएको छु। यसमा मैले ठुलो चम्चीको 2 चम्ची चाहिँ तेल राख्दैछु। तेल खरिसकेपछि मैले यहाँ एउटा सानो प्याज डल्लैलाई यसरी मसिनो गरेर काटेको छु। अब यसलाई भुट्दैछु। प्याज अलिक सफ्ट भएपछि चाहिँ यहाँनिर मैले 1 चम्ची अदुवा लसुन राख्दैछु। प्याजलाई रातो हुइन्जेलसम्म तपाईहरुले खराउनु पर्दैन। अब यो अदुवा लसुनलाई पनि लसुन पाकिन्जेलसम्म चाहिँ भुट्न पर्छ। प्याज अदुवा लसुन राम्रोसँगले भुटिसकेको छ। ल हेर्नुस् त। अब यसमा मैले एउटा ठुलो टमाटर यसरी मसिनो चप गरेर एड गरे। टमाटर सँगसँगै स्वाद अनुसार नुन पनि राख्दैछु। एकपल्ट राम्रोसँगले मिक्स गर्ने। कभर गरेर अब एकछिन टमाटरलाई पाक्न दिने। सुप बनाउनको लागि चाहिँ मैले यहाँनिर 1 बोल काबुली चना अथवा चिकपिस लिएको छु। यो चाहिँ अलरेडी मैले भिजाएर बोइल पनि गरेर रेडी गरिसकेको छु। तपाईहरुले यसको बदलामा तपाईहरुले नर्मल चना अथवा मटर पनि राख्न सक्नुहुनेछ। 3-4 वटा उसिनेको आलुलाई चाहिँ मैले यसरी काटेर रेडी गरेको छु। मिडियम टु लो हिटमा मैले यो टमाटरलाई पकाएको थिएँ। पर्फेक्टली पाकेर रेडी भएको छ। सुपको सामग्रीहरू तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ अथवा सुपमा सब्जी तपाईहरुले एड गर्न सक्नुहुन्छ। तपाईहरुको फेभरेट गाजर राख्न सक्नुहुन्छ, तपाईहरुले बन्दाकोपी राख्न सक्नुहुन्छ। तपाईलाई जे मन पर्छ त्यो राख्न सक्नुहुन्छ। ल हेर्नुस् त टमाटर पर्फेक्टली पाकिसकेको छ। बेसार अथवा हर्दी एड गर्नु चाहिँ मैले बिर्सेको रहेछु र त्यो पनि एड गर्दैछु। तपाईहरुले मसला पनि एड गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई सुपमा मसलाको टेस्ट मन पर्छ भने। मलाई चाहिँ सुप एकदमै प्लेन मन पर्छ, त्यही भएर मैले यहाँ प्लेन बनाउँदैछु। यदि तपाईहरु मसला एड गर्न चाहनुहुन्छ भने मसला पनि एड गर्दा हुन्छ। बेसारलाई एकछिन भुटेर पकाएपछि अब यसमा मैले यो उसिनेर रेडी गरेको चना र आलुलाई राखेर फेरि भुट्दैछु। चना र आलुलाई 3-4 मिनेट मजाले भुटिसकेपछि अब तपाईहरुलाई सुप कति चाहिएको त्यही अनुसार तपाईहरुले पानी एड गर्न सक्नुहुनेछ। पानी चाहिँ मैले यहाँनिर एकदमै तातो पानी एड गर्दैछु। पानी एड गरिसकेपछि एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने। मिडियम हिटमा 8 मिनेट जस्तो बोइल गर्नुपर्छ। सुप बोइल हुँदै गर्दाखेरि थुक्पाको लागि मैले यहाँनिर मासुलाई काटेर रेडी गरिसकेको छु। अब चाहिँ सुप पनि रेडी भइसकेको छ, किनभने मेरो दुईटै सामग्री चना पनि यता आलु पनि अलरेडी पाकिसकेको थियो। त्यही भएर मलाई लामो समय लागेन यो सुप उमाल्नको लागि। ल अब पर्फेक्टली रेडी छ सुप चाहिँ थुक्पाको लागि। थुक्पाको सुपलाई अझै मिठो बनाउनको लागि मैले सानो चम्चीको 1 चम्ची अजिनामोटो राख्दैछु। यो अप्सनल हो, यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ, तर अजिनामोटो नहालेको थुक्पा चाहिँ साह्रै मिठो चाहिँ हुँदैन। थुक्पाको लागि सुप रेडी भयो। ग्यासलाई अफ गरेर मैले अब यसलाई साइडमा राखेर अब यतापट्टि एउटा प्यानमा यो मासुलाई फ्राई गर्नको लागि मैले यहाँनिर थोरै तेल राखेको छु। एकदमै थोरै तेल राख्दा हुन्छ, किनभने सुँगुरको मासुबाट बोसो त्यसै पनि बिलेर धेरै निस्किन्छ। त्यही भएर मैले थोरै मासु नटाल्लोस् भनेर चाहिँ यहाँनिर तेल राखेको छु। अब यो मासुलाई चाहिँ एकदमै गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ।
मासुलाई मैले गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गरेँ र यसरी उसिनेको मासु फ्राई गर्दाखेरि चाहिँ एकदमै याद गरेर गर्नुहोला, किनभने एकदमै बेसी मात्रामा पड्किन्छ अथवा यो तेलहरू उछिटिन्छ। त्यही भएर तपाईहरूले टाइममा कभर गरेर फ्राई गर्नुभए पनि हुन्छ र यसरी सबै मासुहरूलाई गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुहोला। मासु एकदमै राम्रोसँगले फ्राई भइसकेको छ। अब यी सबै मासुहरूलाई चाहिँ मैले यहाँनिर प्लेटमा ट्रान्सफर गर्दैछु। सर्भ गर्नको लागि मैले यहाँनिर चाहिँ एग नुडल्स अथवा यो पहेँलो थुक्पा लिएको छु। यसले चाहिँ पर्फेक्ट लोकल टेस्ट दिन्छ, त्यही भएर मेरो अल टाइम फेभरेट यो पहेँलो थुक्पा हो। आजभोलि बजारमा धेरै टाइपको थुक्पाहरू पाउँछ। तपाईँहरूलाई जुन मनपर्छ तपाईँहरूले आफूलाई मनपर्ने थुक्पा राख्न सक्नुहुनेछ यो रेसिपीमा। थुक्पा सर्भ गर्दाखेरि सुप चाहिँ एकदमै तातो हुनुपर्छ, त्यही भएर मैले फेरि बोइल गरेको छु यो सुपलाई चाहिँ सर्भ गर्न अगाडि। र आजको मेरो यो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।